नेपालले सिङ्गापुरमाथि फराकिलो जित निकालेको छ। 283 रनको लक्ष्य पछ्याएको सिङ्गापुर 31 ओभरमा अलआउट हुँदै 65 रनमा समेटियो। नेपालका लागि पवन सराफले 3 विकेट लिँदा सूर्य तामाङ र कुशल मल्लले 2-2 विकेट लिएका थिए। थप 2 विकेट पनि मल्लकै बलमा सिङ्गापुरका खेलाडी रन आउट भए। 5 ओभरको तेस्रो बलमा मल्लको बलमा आर्नव चाविरालाई राशिद खानले रन आउट गराएका थिए। चाविराले 11 ओभर खेल्दै 2 रन जोडेका थिए। 7 ओभरको पहिलो बलमा मल्लले अर्का सिङ्गापुरी खेलाडी अमन देसाईलाई विकेट किपर आरिफ शेखको हातबाट क्याच आउट गराए। देसाईले 2 बल खेल्दै 1 रन जोडेर आउट भए। 13 ओभरको चौथो बलमा मल्लले सिङ्गापुरका अर्का ओपनर साई भेन्युगोपाललाई आउट गरे। उनी 45 बल खेल्दै 3 चौकाको सहयोगमा 18 रन जोडेर कप्तान रोहित पौडेलको हातबाट समातिए। 17 ओभरको चौथो बलमा परमेश सिङ्गावी रन आउट भए। कुशलकै बलमा सागर ढकालले परमेशलाई रन आउट गराएका थिए। उनले 29 बल खेल्दै 7 रन बनाएका थिए। 22 ओभरमा आफ्नो पहिलो ओभर लिएर आएका राशिद खानले नेपाललाई 5 सफलता दिलाए। उनले 22 ओभरको तेस्रो बलमा विनित मेहतालाई पवन सराफको हातबाट क्याच गराए। मेहताले 15 बल खेल्दै 2 रन जोडेका थिए। 23 ओभरको अन्तिम बलमा पवन सराफले नेपाललाई 6 सफलता दिलाएका थिए। पवनले सिङ्गापुरका राउत शर्मालाई सन्दीप जोराको हातबाट क्याच आउट गराएका थिए। शर्माले 7 बल खेल्दै कुनै पनि रन बनाउन सकेनन्। यो सँगै पवनले 2 ओभर बलिङ गर्दै दुवैमा मेडन राखेर 1 विकेट लिए। 27 ओभरको अन्तिम बलमा पवनले व्यक्तिगत 2 विकेट लिए। उनले सिङ्गापुरका चन्द्रमा ओली श्रीदेवलाई सन्दीप जोराको हातबाट क्याच गराए। श्रीदेवले 10 बल खेल्दै 1 रन जोडेका थिए। 30 ओभरको अन्तिम 2 बलमा सूर्य तामाङले लगातार 2 विकेट लिए। 5 बलमा तामाङले सिङ्गापुरका इशान सानवीलाई भीम सार्कीको हातबाट क्याच आउट गराए। सानवीले सिङ्गापुरका लागि सर्वाधिक 28 रन जोडेका थिए। 54 बल खेलेका उनले 4 चौका र 1 छक्का हिर्काएका थिए। लगतै 30 ओभरको अन्तिम बलमा तामाङले अथर्व गुनेलाई पवन सराफको हातबाट क्याच आउट गराएका थिए। गुने 7 बल खेल्दै शून्यमा आउट भए। 31 ओभरको अन्तिम बलमा प्रणव सुदर्शनलाई आउट गराउँदै सिङ्गापुरको इनिङ्स सकाएका थिए। सुदर्शनले 6 बल खेलेर 0 रन बनाएका थिए। यसअघि खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरको खेलमा 46 ओभरमा सम्पूर्ण विकेट गुमाएर 282 रन बनाएको थियो। सुरुवात राम्रो नगरेको नेपालका लागि ओपनर रित गौतम 1 रन बनाएर तथा तेस्रो नम्बरका आरिफ शेख 8 रन बनाएर आउट भएका थिए। त्यसपछि तेस्रो विकेटको लागि ओपनर पवन सराफले कप्तान रोहित पौडेलसँग 90 रनको साझेदारी गर्दै टिमको योगफल 100 कटाएका थिए। 19 ओभरमा सराफ अर्धशतक बनाउन 3 रनले चुक्दै आउट भए। उनले 53 बल खेल्दै 4 चौका र 2 छक्का प्रहार गरेका थिए। सराफको विकेट लगतै सन्दीप जोरा खाता नखोली आउट भए। त्यसपछि भीम सार्कीले 19 बल खेल्दै 4 चौका र 1 छक्का प्रहार गरी 26 रन बनाएका थिए। त्यसपछि आएका कुशल मल्लले 1 चौका र 1 छक्का प्रहार गर्दै 7 बलमा 10 रन बनाएर आउट भए। त्यसपछि 7 विकेटको लागि 9 नम्बरमा आएका राशिद खानसँग रोहितले 77 रनको साझेदारी गर्दै नेपालको योगफल 200 कटाए। राशिद अर्धशतक बनाउन 2 रनले चुके। उनले 47 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै 48 रन बनाएका थिए। त्यसपछि रोहितले 8 विकेटका लागि कमल सिंह ऐरीसँग 37 रनको साझेदारी गरे। शतकको नजिक पुगेका रोहित 46 ओभरमा आउट भए। 5 रनले पहिलो शतक बनाउन चुकेका रोहितले 105 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरे। रोहितको विकेटपछि 31 रन बनाएर ऐरी पनि आउट भए। उनले 18 बलमा 3 छक्का र 1 चौका प्रहार गरे। त्यसपछि 46 ओभरको 5 र 6 बलमा लगातार विकेट गुमाउँदै 46 ओभरमा 282 रनमा अलआउट भयो। सिङ्गापुरको लागि अथर्व गुनेले 4 विकेट लिए। यस्तै राहुल शर्मा र विनित मेहताले समान 2-2 विकेट लिए।